सो हेर्नु त यो क्वेसनमा यो क्वेसन पनि कस्तो छ भन्दाखेरि के भनेको छ कि प्रुफ भेक्ट्रिकली ड्याट इज इक्वल्स टु ए कस बी प्लस बी कस ए भनेर हामीलाई प्रुफ गर्नुपर्ने हुन्छ होइन So, बात C बात था था C is सो अब हेर्नु त यसलाई कसरी प्रुफ गर्ने कसरी प्रुफ गर्ने भन्दाखेरि हेर्नु त स्टार्ट कहाँबाट भएको छ त यो सीबाट स्टार्ट भएको छ सी इज इक्वल्स टु यो भयो सो हेर्नु त यो कन्सेप्ट त तपाईँहरूले थाहा नै होला होइन यो कन्सेप्ट त तपाईँहरूले थाहा नै होला जस्तै के भयो यो ए भटेक्स भयो यो बी भटेक्स भयो एन्ड सी भटेक्स भयो ए भटेक्सको अपोजिट के हुन्छ त ए हुन्छ यो ए भनेको के हो त लेन्थ अफ बिसी हो यो ए भनेको के हो त लेन्थ अफ के हो त बिसी हो होइन एन्ड यो बी एङ्गलको अपोजिट यो के हुन्छ त स्मल बी हुन्छ एन्ड यो स्मल बी भनेको के हो त एसीको लेन्थ हो एन्ड यो एङ्गल सी भयो एङ्गल सीको अपोजिट के हुन्छ त यो सी हुन्छ एङ्गल यो सीको अपोजिट के हुन्छ स्मल सी एन्ड यो स्मल सी के हो त एबीको लेन्थ हो के हो त एबीको लेन्थ हो सो धेर पर हेर्नु त अब हामीलाई के प्रुफ गर्नुपर्छ त यो सिज इक्वल्स टु ए कस बी प्लस बी कस ए कस बी प्लस बी कस ए प्रुफ गर्नुपर्छ सो हेर्नु त म यसलाई के गर्छु त भेक्टर घोसाइदिन्छु एसी यस्तो म के गर्छु त भेक्टर बनाइदिन्छु ल ठिक छ यति भयो अब हेरौँ त अब म के गर्छु अब सोलुसन गर्छु सो सोलुसन गर्नुभन्दा पहिला म केही ल्याङ्ग्वेजहरू लेख्छु है त सो ल्याङ्ग्वेज के लेख्छु हेर्नु त सोलुसन होइन वी ह्याभ सोलुसन वी ह्याभ वी हेभ के छ हेर्नु त एसी भेक्टर एसी भेक्टर इज इक्वल्स टु बी छ कति छ त बी भेक्टर छ एन्ड के छ त एन्ड सिबी भेक्टर के छ त सिबी भेक्टर इज इक्वल्स टु के छ त ए भेक्टर छ एन्ड त्यसपछि के छ त बिए भेक्टर के छ त बिए भेक्टर बिए भेक्टर इज इक्वल्स टु कति छ त सी भेक्टर छ ल ठिक छ यति भयो अब युजिङ अब के युजिङ युजिङ ट्राइङ्गल ल अफ भेक्टर एडिसन युजिङ ट्राइङ्गल युजिङ ट्राइङ्गल ल अफ इजी छ है त त्यति गाह्रो नमान्नु होला भेक्टर एडिसन युजिङ ट्राइङ्गल ल भेक्टर एडिसन वि गेट युजिङ ट्राइङ्गल ल भेक्टर एडिसन वि गेट सु के पनि छनु त मैले म के भन्छु भन्दाखेरि हेर्नु है त सी इज इक्वल्स टू छ नि अब ट्राइङ्गल अफ भेक्टोरिसन कहाँबाट स्टार्ट गर्ने अब जहाँबाट स्टार्ट गरे पनि भयो यो साइड लिएर स्टार्ट गरे पनि भयो यो साइड लिएर स्टार्ट गरे पनि भयो यो साइड लिएर स्टार्ट गरे पनि भयो त केही फरक पर्दैन फरक पर्ने त केही होइन तर म के भन्छु हेर्नु है त सी के छ त सिइज इक्वल्स टु हामीले के प्रुफ गर्नुपर्छ त ए कस बी प्लस बी कसै प्रुफ गर्नुपर्छ होइन सो सी कहाँ छ त सी यहाँ छ सो यही साइड लिएर सोल्भ गर्नु होला के हुन्छ त इजी हुन्छ होइन के हुन्छ त इजी हुन्छ सो देर्फोर हेर्नु त म सी कुन साइडमा छ त यो के छ त बीए मा छ सो बिए इजिकल्स टू के लेख्छु म हेर्नु त बिए भेक्टरिजिक्वल्स टु के हुन्छ बीए भेक्टर स्टार्ट कहाँबाट भएको छ त बी बाट स्टार्ट कहाँ भयो त बी बाट सो बिए भेक्टरिजिक्वल्स टु के हुन्छ त बिसी के हुन्छ त बिसी भेक्टर प्लस सिए भेक्टर

बट वी ह्याभ हेयर वा हेभ सिबी भेक्टर के छ हामीसित त सिबी भेक्टर छ सुके लेख्न सकिन्छ यसलाई माइनस सिबी भेक्टर लेखिन सकिन्छ फेरि सिए भेक्टर हामीसित छैन के छ त एसी भेक्टर छ सुके लेखौँ त एसी भेक्टर लेखौँ ल ठिक छ अब बिबिए भेक्टर हामीसित कति छ त सी भेक्टर सी भेक्टर इज इक्वल्स टु माइनस सिबी भेक्टर हामीसित कति छ त ए भेक्टर सो ए भेक्टर भयो अब माइनस एसी भेक्टर हामीसित कति झरौँ त एसी भेक्टर छ कति छ त बी भेक्टर छ होइन कति छ त बी भेक्टर छ ल बी भेक्टर मैले सी भ्याक्टरले मैले बोथ साइड मल्टिप्लाई गरिदिन्छु ल ठिक छ म के लेख्छु हेर्नु त मल्टिप्लाइङ मल्टिप्लाइङ बोथ साइड मल्टिप्लाइङ बोथ साइड बाई केले मल्टिप्लाई गर्छु त सी भ्याक्टरले मल्टिप्लाई गर्छु केले मल्टिप्लाई गर्छु के त सी भ्याक्टरले मल्टिप्लाई गर्छु सो हेर्नु त अब के हुन्छ त सी भ्याक्टर डट सी भेक्टर इज इक्वल्स टू के हुन्छ त माइनस ए भेक्टर डट सी भेक्टर माइनस बी भेक्टर डट सी भेक्टर भयो ल ठीक छ और यो सी भेक्टर डट सी लाई के लेख्न मिल्छ त सी स्क्वायर लेख्न मिल्छ माइनस ए भेक्टर डट सी लाई के लेख्न मिल्छ त यो डट को फर्मुला तपाईँहरूलाई थाहा छ के छ जस्तै ए भेक्टर डट बी भेक्टर छ भने यसलाई के लेख्न मिल्छ एभी कस थीटा लेख्न मिल्छ के लेख्न मिल्छ त एबी कस थीटा लेख्न मिल्छ सो म त्यही लेख्छु हैन सो लाई के लेख्न मिल्छ ए भेक्टर डट सी भेक्टरलाई एसी एन्ड कस ल अब के कुन एङ्गल लिने मैले तपाईँहरूलाई भनेको छु कि एङ्गल जहिले पनि कहाँ लिने त हेड हेड अथवा टेल टेल बिचको एङ्गल लिने यी के भयो त टेल टेल बिचको एङ्गल भयो यो ए भेक्टर र बी भेक्टर भयो भने यो के भयो त ए भेक्टरको यो टेल भयो एन्ड यो के भयो त बी भेक्टरको टेल भयो ल ठिक छ अरू कस्तो हुन्छ हेर्नुभयो त सो यो के भयो यस्तो हुन्छ यो हेड हेड बिचको एङ्गल लिन मिल्छ यो हेड हेड बिचको एङ्गल लिन मिल्छ तर हेड र टेल बिचको एङ्गल लिन मिल्दैन सो हामी अब के छ त एसी छ ए कहाँ छ हेरौँ त ए कहाँ छ त यो छ सो यो यता यसले अब यो प्यारल कहाँ छ त यहाँ छ यो के छ त यहाँ छ एन्ड सी कहाँ छ त यहाँ छ सो हेरौँ त यो के भयो त हेड टेल बिचको एङ्गल भएपछि टेल बिचको एङ्गल लिन मिल्दैन सो म के गर्छु हेरौँ त सो म के गर्छु एसी बिचको एङ्गल चाहियो भने यसलाई मैले के गर्छु त यता एक्सटेन्ड गरिदिन्छु यसलाई म के गर्छु त यता एक्सटेन्ड गरिदिन्छु यसरी अलिकता यो फिगर मिस्टेक भएको छ सो के गर्छु हेर्नु त यता मिस्टेक यता भयो के भयो यो ए भेक्टरलाई मैले यता गरिदिएँ एन्ड त्यसपछि सी भेक्टर ले ले यो भयो सो हामीलाई कुन एङ्गल चाहिन्छ चा। त यो एङ्गल यो मिस्टेक छ चा। है त सो सरी त यो के हुन्छ यो के हुन्छ त पाइ माइनस बी हुन्छ सो यो भयो होइन यो मिस्टेक छ है त यो मिस्टेक छ सरी ल यो मिस्टेक छ है त सो यो के भयो यो एङ्गल मलाई चाहिन्छ होइन सो के लेख्न सकिन्छ यो के लेख्न सकिन्छ त अब पाइ माइनस बी लेख्न सकिन्छ एन्ड बी भेक्टर माइनस सी भेक्टर सी एन्ड कस के लेख्न मिल्छ त हेर्नु त बी भेक्टर र सी भेक्टर हेर्नु त बी भेक्टर कहाँ छ त होइन बी भेक्टर कहाँ छ त बी भेक्टर भनेको त यो हो बी भेक्टर भनेको के हो त यो हो एन्ड सी भेक्टर के हो त यो हो होइन सो यो भयो सी भेक्टर होइन यो भयो के भयो त सी भेक्टर ल ठिक छ यो भयो के सी भेक्टर यो यसरी एक्सटेन्ड गर्दाखेरि यो के भयो त सी भेक्टर यो के भयो त सी भेक्टर भयो एन्ड यो के भयो त बी भेक्टर भयो सो यो एङ्गल लिँदा हुन्छ जस्तो के यो के भयो त पाए माइनस ए भयो फेरि अलिकता यो यता फिगर अलिकता मैले कपी पेस्ट गरेको कारणले गर्दा यस्तो भएको छ होइन सो हेर्नु त के कुन एङ्गल लिने त यो एङ्गल लिने टेल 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 बिचको एङ्गल लिने के छ त बिसी बी, बिचको एङ्गल चाहियो भने यो के भयो त बी भयो यो के भयो त बी भयो अनि यसलाई एक्सटेन्ड गर्दाखेरि यहाँ जान्छ भने यो के भयो त सी भयो सो बिसी बिचको एङ्गल यो भयो के भयो त पाए माइनस ए भयो के भयो त पाए माइनस ए भयो होइन ल ठिक छ म यसलाई अलिकता चिटिक्क लेखिदिन्छु यो के भयो त सी भेक्टर भयो यो के भयो त पाइ माइनस ए भयो ल ठिक छ यति भयो एन्ड यो यसरी प्यारल थियो ल ठिक छ अब के हुन्छ त पाइ माइनस ए हुन्छ अब अर सी स्क्वायर इज इजिकल्स टु के हुन्छ न त माइनस ए सी इन्टु कस पाइ माइनस ए भनेको के हुन्छ त माइनस कस बी हुन्छ सरी पाइ माइनस बी एन्ड यो के छ त माइनस बिसी इन्टु कस पायो माइनस ए भने के हुन्छ त माइनस कस ए हुन्छ ल ठिक छ यति भयो अब म यही साइड लेखिदिन्छु सो देयर फोर के हुन्छ हेर्नु त सि स्क्वायर इजिक्वल्स टु माइनस माइनस प्लस सो एसी कस बी प्लस के हुन्छ त बिसी कस ए अब अरू म सी कमा लिन्छु भने के हुन्छ हेर्नु त ए कस बी प्लस के हुन्छ त बी कस ए हुन्छ ल ठिक ल ठिक छ एउटा सी क्यान्सल भइसकेपछि के के बाँकी हुन्छ हेर्नु त सिज इक्वल्स टु ए कस बी प्लस बी कस ए हेर्नु त हेन्स प्रुफ भयो हेर्नु त के भयो हेन्स प्रुफ भयो होइन सो यसरी गर्नु होला है त ल कति इजी थियो हो होइन सो यसरी गर्नु होला है त सो अब तपाईँले बुझ्नुभयो कुन एङ्गल लिनुपर्छ भनेर मैले यसलाई मेटिदिएँ ल होइन सो यसरी गर्नु होला है त ल